है त। यो पिक्चर हेर्दाखेरि चाहिँ ग्यास्ट्रिक लिम्फोमाको पिक्चर याद आउँछ। तर लिम्फोमा भनेको साथै के हुन्छ लिम्फ नोड्स। अब लिम्फ नोड्सको बारेमै थाहा नपाइकन तिमीले ग्यास्ट्रिक लिम्फोमाको बारेमा पढ्नु भने इट इज यर मिस्टेक। सो लिम्फ नोड्स भनेर चाहिँ के हुन्छ भन्दाखेरि अब पिक्चर हेऱ्यौँ लिम्फ नोड्स भनेर यही नै हो। एफरेन्ट लिम्फेटिक्स हुन्छ, इफरेन्ट लिम्फेटिक्स हुन्छ होइन। एफरेन्ट लिम्फेटिक्स र इफरेन्ट लिम्फेटिक्सको बिचमा के हुन्छ कर्टेक्स र मेडुला हुन्छ। अब यो चाहिँ यसलाई चाहिँ भन्छ बिचमा भएकोलाई मेडुला भन्छ होइन। अनि यसलाई के भन्छ कर्टेक्स भन्छ होइन। अनि त्यसपछि अनि के हुन्छ प्याराकर्टेक्स हुन्छ है। अब के हुन्छ बिसेल्स चाहिँ कहाँनिर हुन्छ, यो पेरिफेरीमा हुन्छ है बिसेल्सहरू। बिसेल्समा के हुन्छ प्राइमेरी बिसेल्स र सेकेन्डरी बिसेल्स भन्ने हुन्छ। जहाँनिर चाहिँ तिम्रो जर्मिनल सेन्टर अब यो निस्किसकेकोलाई चाहिँ तिम्रो के अरे फोलिकुलर भयो, फोलिकल्सहरू भयो होइन, प्राइमेरी भयो। अनि जहाँनिर जर्मिनल सेन्टरहरू हुन्छ नि त्यसलाई चाहिँ के भन्छ सेकेन्डरी फोलिकल्स भनेर भन्छ है त। सो यसमा राम्रोसँगले हेर्ने हो भने दिस इज द पिक्चर है त। पहिला सुरु के हुन्छ बिचमा भएको मेडुला, त्यसपछि कर्टेक्स, कर्टेक्स भन्दा यतापट्टि के हुन्छ प्याराकर्टेक्स हुन्छ है त बिचमा। अनि त्यसपछि अब यो कर्टेक्समा चाहिँ के हुन्छ बिसेल्सको जन्म हुन्छ। बिसेल्समा जन्म हुँदाखेरि चाहिँ अब तिम्रो यो किन बिचमा के हुन्छ जर्मिनेटिभ सेन्टर हुन्छ। त्योभन्दा जर्मिनेटिभ सेन्टर म्यान्टल सेल हुन्छ। म्यान्टल सेलभन्दा बाहिर के हुन्छ मार्जिनल सेल हुन्छ। त्योबाट बाहिर बाहिर जाँदै जान्छ। म्यान्टल इज नियर द जर्मिनल, त्यही भएर के हुन्छ म्यान्टलले डिसम्यान्टल गर्न खोज्छ। मार्जिन भनेर मार्जिनमा भइहाल्यो। यो चाहिँ के हुन्छ बिसेलको एनाटोमी भयो। सेकेन्डरी फोलिकल, प्राइमेरी फोलिकल्स भनेको चाहिँ निस्किसकेपछि प्राइमेरी फोलिकल्स हुन्छ है त। सो अब सजिलो भइहाल्यो। ग्यास्ट्रिक लिम्फोमा भने चाहिँ अब लिम्फोमा लिम्फ नोड्सको टाइपहरू थाहा हुनु पऱ्यो। अब प्राइमेरी सेकेन्डरी मोस्ट कमन हुन्छ, एराउन्ड 80 to 90% नै हुन्छ होइन। अनि त्यसपछि प्राइमेरीमा पनि के हुन्छ दुईवटा टाइप, मोस्ट कमन बिसेल लिम्फोमा हुन्छ, त्यसपछि माल्टोमा हुन्छ, अनि त्यसपछि के हुन्छ बुर्किट्स लिम्फोमा हुन्छ। अब त्यो सबसे सजिलो बुर्किट्समा भनिदिइहाल्छु। बुर्किट्स भनेको चाहिँ तिम्रो अब माल्टोमाको अगेन्स्टमा जान्छ क्या। जस्तै के हुन्छ यो माल्टोमा चाहिँ यहाँनिर हुन्छ एन्ट्रोममा, किन भन्दाखेरि तिम्रो माल्टोमा इज एसिड विथ एच पाइलोरी। एच पाइलोरी भने एसिडसँग सेग्रेट गर्छ, झ्वाप एसिड सेग्रेट गर्दाखेरि के हुन्छ पाइलोरसमा गएर हुन्छ। तर के हुन्छ बुर्किट्सले चाहिँ म त मान्दिनँ बुर्का लगाउँछु भनेर के हुन्छ कार्डिया एन्ड द बडीमा के हुन्छ बुर्किट्स लिम्फोमाले यतातिर बडीतिर कार्डिया एन्ड द बडीतिर होइन। अनि किट किन भन्दा किडलाई हुन्छ क्या। अब माल्टोमा चाहिँ के हुन्छ भन्दाखेरि एल्डरलीलाई हुन्छ, किटलाई हुन्छ है त। त्यसपछि अब यो सकिसकेपछि देन यु हेभ टु गो फर अब डब्लुएचओ क्लासिफिकेसन है त। डब्लुएचओ क्लासिफिकेसन अघि नैको त्यो लिम्फ नोड सम्झा छ भने दिस इज लाइक अ हलुवामा बाल्दा जस्तो फर्स्टमा के हुन्छ बिसेल्सको के हुन्छ फोलिकल्स हुन्छ, फोलिकल लिम्फोमा होइन। यो सम्झा छ भने तिम्रो मार्जिनमा हुन्छ मार्जिनल सेल, त्यसपछि म्यान्टल सेल हुन्छ, त्यसपछि यो बिचमा के हुन्छ जर्मिनल सेल हो म्यान्टल सेल लिम्फोमा हुन्छ है त। अनि बर्किट सेल लिम्फोमा भयो, अनि डिफ्युज लार्ज बिसेल लिम्फोमा भयो, अनि के हुन्छ फोलिकुलर लिम्फोमा भयो है त, फोलिकल्सहरू लिम्फोमा भयो। अर्को के हुन्छ एक्स्ट्रा नोडल के हुन्छ मार्जिनल जोन लिम्फोमा अथवा माल्टोमा, जुन चाहिँ के हुन्छ मोस्ट कमन जुन विच आर गोइङ टु टक अबाउट है त। अब तिम्रो यहाँनिर सम्झिनुपर्ने मेन कुरा के हो भन्दाखेरि तिम्रो अब यो एच पाइलोरीसँग रिलेटेड हुन्छ होइन। त्यही भएर के हुन्छ लिम्फोमाहरू जति सबै अब भन्ने साथै के हुन्छ माल्टोमा बिसेल जे भने पनि एन्ट्रोमा हुन्छ। एन्ट्रोमा भइसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो के अरे एन्ट्रोमा भइसकेपछि एच पाइलोरी, किन एन्ट्रोमा हुन्छ भन्दाखेरि एच पाइलोरीले ड्याङ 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 हान्छ, त्यही भएर के हुन्छ एच पाइलोरी हुन्छ। त्यही भएर अब यो लिम्फोमा भने के हुन्छ मास प्रेजेन्ट लिएर आउँछ, मास प्रेजेन्ट लिएर आउँछ। अब यहाँबाट यतातिर गयो भने के हुन्छ अब्स्ट्रक्सन, फिचर्स अफ अब्स्ट्रक्सन पनि हुन्छ। अनि त्यसपछि ब्लिडिङ भयो भने यहाँ अप्पर ब्लिडिङ भयो भने के हुन्छ इन्फ्लामेसन, अब्स्ट्रक्सन, डिस्ट्रप्सन। सरले भने जस्तै इन्फ्लामेसन, अब्स्ट्रक्सन, डिस्ट्रप्सन भयो भने ब्लिडिङ हुन्छ होइन। अनि त्यसपछि डिस्ट्रप्सन भने पर्फोरेसन पनि हुन्छ। स्पेस अकुपाइङ लिजन भने लिम्फोमा आफै अब्स्ट्रक्सन भइहाल्यो, त्यसपछि भास्कुलरमा के हुन्छ ब्लिडिङ हुन्छ है त। अब अब्स्ट्रक्सनहरू भइहाल्यो, फिचर्सहरू त्यही लिएर आउँछ। तिमीलाई याद हुनै पर्ने भने के हुन्छ एन आर्बर स्टेजिङ याद हुनुपर्छ। एन आर्बर स्टेजिङ भनेको चाहिँ के हो त। अब एन आर्बर स्टेजिङको के हुन्छ नामैले भन्छ एन आर्बर भनेर है त। एन आर्बर भन्ने साथै के हुन्छ ARBOR है। ए भने के हो 1 भने के हुन्छ अन्ली ग्यास्ट्रिक साइडमा चाहिँ। आर भने के हो रिजनल लिम्फ नोड्स पनि इन्भल्भ भयो भने 2E। अनि बी भने के हो बियोन्ड द रिजनल लिम्फ नोड्स भयो भने के हुन्छ त्यसलाई के भन्छ 3 भन्छ है त। अनि 4 भनेको के हो अदर एक्स्ट्रा नोडल लिम्फ नोड्सहरू भयो भने चाहिँ द्याट इज कल्ड 4 है त। त्यसपछि अब तिम्रो एन आर्बर नन हज्किन लिम्फोमा पछि अब नेक्स्ट भने के हो भन्दाखेरि तिम्रो डसन्स क्राइटेरिया भनेर थाहा पाउनुपर्छ। डसन्स क्राइटेरियाले चाहिँ के भन्छ अन्ली त्यही मात्र डोमिनेन्टली तिम्रो प्रिडोमिनेन्टली GI सिम्टम्स मात्रै हुन्छ भनेर भन्छ कि डसन्स सिम्टमले चाहिँ त, अरू कुनै पनि हुँदैन। जस्तै के हुन्छ अब लिभर, स्प्लिन, हेपाटोमिलियरीहरू इन्भल्भमेन्ट हुनु हुँदैन, स्प्लिन हेपाटोमिलियरी इन्भल्भ हुनु हुँदैन। डब्लुबाट के हुन्छ WBCहरू के नर्मल हुनु पऱ्यो, बोन म्यारोहरू नर्मल हुनु पऱ्यो। अब के हुन्छ अरू
एब्सेन्ट हुनुपर्छ, जस्तो अरू लिम्फ नोड्सहरू एब्सेन्ट हुनुपर्छ, सुपरफिसियल लिम्फ नोड सोर्स अथवा तिम्रो यहाँबाट के हुन्छ थोरासिक लिम्फ नोड, ग्यास्ट्रिकबाट के हुन्छ अब योभन्दा माथि थोरासिक लिम्फ नोड्स भयो या त तिम्रो लेफ्ट सुप्राक्लियर के अरे लिम्फ नोड्सहरू इन्भल्भ हुनु हुँदैन भनेर चाहिँ के हुन्छ डसन्स क्राइटेरिया, त्यो डसन्स क्राइटेरिया सम्झिनलाई DAS भनेर सम्झेको है त। त्यसपछि अब अर्को आयो नन हजकिनको लागि लुगानोस लिम्फ नोड, लुगानो क्लासिफिकेसन लिम्फ नोड्समा के हुन्छ अर्ली र एडभान्स हुन्छ है त, अर्ली र एडभान्स हुन्छ, अर्ली एन्ड एडभान्स है त, यो चाहिँ सम्झिराख्नुपर्छ है त, अर्ली र एडभान्स हुन्छ। अर्ली भनेको तिम्रो त्यहीँनिर सुपरफिसियल त्यहीँनिर लिम्फ नोड्स इन्भल्भमेन्ट भयो भने, एडभान्स भनेको चाहिँ तिम्रो पछिसम्म अरू कुराहरू पनि इन्भल्भमेन्ट भयो भने चाहिँ द्याट इज कल्ड एडभान्स लिम्फ नोड्स है त, अर्ली र एडभान्स लिम्फ नोड्स। अब तिम्रो अर्ली र एडभान्स लिम्फ नोड्समा के हुन्छ भन्दाखेरि तिम्रो अब डिसेमिनेटेड भइसक्यो एक्स्ट्रा नोडल अथवा तिम्रो डायफ्राम नै गइसक्यो भने माथितिर गइसक्यो भने चाहिँ द्याट इज एडभान्स भयो। अर्ली भनेको चाहिँ सिङ्गल छ खालि GI ट्र्याकमा मात्र इन्भल्भमेन्ट छ भने द्याट इज अर्ली अर्ली है त। अब तिम्रो एन आर्बर स्टेजिङ अनुसार ट्रिटमेन्ट हुन्छ। अब इन्भेस्टिगेसन के गर्ने भन्यो भने पहिला सुरुमा त तिम्रो डायग्नोसिसको लागि ग्यास्ट्रोस्कोपी अनि बायोप्सी गर्नु परिहाल्यो, इन्डोसोनोग्राफी भन्ने अहिले आएको छ, एनिमियाहरू हुनसक्छ, बोन म्यारो एस्पिरेसनहरू गर्नु पऱ्यो, सिटी एब्डोमेनहरू गर्नु पऱ्यो, कज कन्डिसन एन्ड कम्प्लिकेसन, कजको लागि ग्यास्ट्रोस्कोपी अनि त्यसपछि कन्डिसन एन्ड कज कन्डिसन एन्ड कम्प्लिकेसन। त्यसपछि अब ट्रिटमेन्ट ग्यास्ट्रिक लिम्फोमाको ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि तिम्रो मेनली के हुन्छ केमोथेरापी, चप रेजिमेन्ट भनेर भन्छ है त। अब त्यसको लागि के हुन्छ स्टडी भएको छ, चप रेजिमेन्टको लागि स्टडी भएको छ। अब जस्तै सबै गर्दाखेरि सिटी र सर्जरी प्लस केमोथेरापी चाहिँ इन्भल्भ हुने। अब सर्जरी कतिखेर गर्ने भन्दाखेरि या त तिम्रो इन्भल्भ यतिमै मात्र छ 1 or 2 मा मात्र इन्भल्भ भएको छ। जस्तै एन्ट्रम इन्भल्भमेन्ट भयो भने सब टोटल, प्रक्सिमल इन्भल्भ भयो भने टोटल ग्यास्ट्रेक्टोमी गरिदिने है त। त्यसपछि अब तिम्रो अर्को भने कम्प्लिकेसन, ब्लिडिङ, अब्स्ट्रक्सन, पर्फोरेसन भइरहेको छ, त्यस्तो बेलामा तिमीले अनएक्सपेक्टेडली तिम्रो के अरे लिम्फोमा भेट्यो भने फ्रोजन सेक्सन, IHC, जेनेटिक एनालाइसिस गर्न मिल्छ, प्लस बोन म्यारो एस्पिरेसनहरू पनि गर्न मिल्छ। अर्को सर्जरी भनेको अब हेर्दा तिम्रो इनफ टिस्यु पाउन सकेन भने चाहिँ जस्ट फर इनफ टिस्युको लागि होइन कि के हुन्छ डायग्नोसिस र पर्फोरेसनको लागि रिपेयरको लागि मात्रै गर्ने है त। अब माल्टोमाको अब लिम्फोमा भनेपछि चाहिँ माल्टोमा भन्नु पऱ्यो, माल्टोमाको लागि H पाइलोरीसँग रिलेटेड हुनु पऱ्यो। त्यसपछि TO2 2 मन्थ्समा तिमीले नेगेटिभ इन्डोस्कोपी गर्नु पऱ्यो, त्यसपछि 2 times पर इयरली फर 3 years। अब यसले गर्दा नेगेटिभ आएको छ, जस्तै तिम्रो फेलियर भएको कसरी थाहा पाउनु, टिजसँग थाहा पाउँछ। त्यो टिज भनेको चाहिँ ट्रान्सफर्मेसन टु द लार्ज बिसिएल्स, या त ट्रान्सफर टु अदर नोड्स, या त तिम्रो ट्रान्सम्युरल एक्सटेन्सन भयो, या त 10 BCL T10 भयो, या त तिम्रो D11 18 होइन बुर्किट्स भन्छ, त्यो 11-18 को म्युटेसन भयो भने द्याट इज फिचर। त्यसमा छ भने चाहिँ अल एट्याक गर्ने, अल एट्याक भनेको के भन्छ सर्जरी, रेडियोथेरापी, केमोथेरापी। त्यस्तो भयो भने चाहिँ 1 छ भने तिम्रो बच्चा 95% सम्म नि क्लियरेन्स हुनसक्छ होइन, ओभरअल सर्भाइभल इन 5 years को हो। त्यसपछि 2 भने 75% है त। माल्टोमा चाहिँ के हुन्छ तिम्रो 75% सम्म रेमिसन पाउन सकिन्छ। सो दिस इज अल अबाउट लिम्फोमा। एनी क्वेरी प्लिज कन्ट्याक्ट मी। थ्याङ्क यू सो मच।